सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा जय मसीह। प्रभुलाई धन्यवाद। आजको यो दिन हामीले फेरि पनि उपभोग गर्न पाएका छौं। यो परमेश्वरको अनुग्रह हो। आजसम्म हामी जीवित छौं, हामी सकुशलै छौं। संक्रमणबाट हामीलाई जोगाउनु भएको छ, बचाउनु भएको छ। अनि यो घमाइलो दिनको लागि हामी धन्यवाद चढाउँछौं परमेश्वरलाई। र तपाईहरुलाई फेरि पनि यो लकडाउन बाइबल स्टडी सिरिजमा स्वागत भन्न चाहन्छु। अनि हामी धेरै दिन भइसक्यो बाइबल स्टडी गर्न थालेको। अनि तपाईहरुले सहायता र साथ र प्रार्थनाको लागि धन्यवाद। हामीले यूहन्नाको सुसमाचारको अध्ययन गरिसक्यौं अनि हामीले धेरैवटा विषयहरू हेर्यौं। लगभग आधी भन्दा बढी हेर्यौं मुख्य कुराहरू यूहन्नाको सुसमाचारमा। आजदेखि हामी नयाँ श्रृंखला सुरु गर्नेछौं, नयाँ सिरिज गलातीको पुस्तकमा पावलले गलातीहरूलाई लेख्नु भएको पत्रको विषयमा आज हामी हेर्नेछौं। आज हामी परिचयात्मक क्लास गर्नेछौं। आज हामी गलातीको सेरोफेरोमा त्यसको विषयवस्तु के हो, किन पावलले लेख्नु भएको त्यो विषयमा हेर्नेछौं। अनि भोलिदेखि चाहिँ एक अध्यायदेखि हामी सुरु गर्नेछौं है त। सबैले तपाईहरुले बाइबलमा गलातीको पुस्तकको परिचय हेर्नु, त्यसले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ बुझ्नको लागि। यो गलातीको पुस्तक चाहिँ एकदमै आशिषमय पुस्तक रह्यो। विशेष गरी यो रिफर्मेसनमा मार्टिन लुथरको समयमा रोमी र गलातीको पुस्तकले मार्टिन लुथरलाई चाहिँ बुझ्न एकदमै सहायता गर्नुभएको थियो। अनि त्यतिबेला रोमन क्याथोलिकहरूले जुन सुसमाचारलाई र मण्डलीलाई गरेको दुरुपयोगको बारेमा बुझ्नको निम्ति गलातीको पुस्तकले एकदमै ठूलो भूमिका खेलेको हामीले पाउँछौं। अनि यही पत्रको हामी यहाँ पुस्तकको परिचयलाई सरल पढ्नेछौं। अनि यसले नि तपाईहरुलाई बुझ्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्दछ। ल म पढ्छु, तपाईहरु सुन्नु है। गलातिया चाहिँ रोमी साम्राज्यको मध्य पूर्व एसियामा भएको एउटा प्रदेश थियो, जुन स्थान अहिले टर्की भन्ने आधुनिक देशको मध्य भागमा पर्दछ। टर्की भन्छ त्यसलाई चाहिँ। पहिला चाहिँ टर्कीको नाम चाहिँ एसिया माइनर भन्छ। अनि टर्की चाहिँ अहिले इस्ताम्बुल, जसको राजधानी हामी गएका छौं टर्कीमा। हामी लन्डनबाट आउँदाखेरि प्लेन ल्यान्डिङ त्यही भएको छ इस्ताम्बुलमा, आटाटर्क भन्ने एयरपोर्टमा। अनि टर्की चाहिँ युरोप र एसियालाई छुट्याउने देश हो। एउटा पुल छ त्यहाँ टर्कीमा, जुन पुल चाहिँ आधी युरोप हो आधी एसिया हो। अनि जुन प्रेरित यूहन्नाले प्रकाशको पुस्तकमा देखेको सातवटा मण्डलीको दर्शन पनि यही टर्कीमै पर्दछ। त्यो देशमा अहिले टर्की ओटोमन एम्पायर भन्ने तपाईलाई थाहा छ, त्यो एकदमै शक्तिशाली थियो, मुस्लिम देश हो। अहिले चाहिँ आधी मुस्लिम आधी क्रिस्चियन हो है। गलातीहरूलाई देखाएको पावलको पत्र एउटा क्रिस्चियन मण्डलीलाई मात्र लेखिएको थिएन, तर गलातिया प्रदेशमा रहेका विभिन्न शहरका मण्डलीहरूलाई लेखिएको थियो, जुन मण्डलीहरूको पावल आफैले स्थापना गरेका थिए। यी मण्डलीहरू कुन कुन शहरका थिए भन्ने कुरा अहिलेसम्म बाइबलका विद्वानहरूलाई निश्चित थाहा छैन। कसैले उत्तर गलातियाका शहरहरू भन्छन्, कसैले दक्षिण गलातियाका भन्छन्। कुन सालमा यो पत्र लेखिएको हो भन्ने कुरा पनि निश्चय छैन। कसैले ईस्वी सम्मत 48-49 मा भन्छन्, कसैले ईस्वी सम्मत 54 देखि 56 मा भन्छन्। जुन सालमा भए पनि पावलले पहिला लेखेका पत्रहरू मध्ये यो पत्र चाहिँ एउटा थियो। यो पत्र सायद है मेरो विचारमा बाइबलको पुस्तकहरुमा सबैभन्दा पहिला लेखेको पत्र यही हुनुपर्छ है। यहाँसम्म कि सुसमाचारहरु भन्दा नि पहिला, किनभने यहाँ सबै खतनाको कुरा गरिरहेको छ हैन। विशेष गरी खतना र यो व्यवस्थाको कुरा गरिरहेको छ। तर यहाँ पावलले जुन यरुशलेमको परिषदको कुनै पनि त्यो के भन्छ, यरुशलेमको परिषदको बारेमा केही पनि भनिएको छैन यहाँ। यदि यरुशलेमको परिषद हुने भइसकेको भए पावलले यहाँ जिकिर गर्थ्यो यरुशलेमको परिषदमा यस्तो यस्तो निर्णय गर्यो भनेर, उसलाई त झन् थप आर्गुमेन्ट गर्न सहायता हुन्थ्यो। तर यरुशलेमको परिषद
को बारेमा केही पनि नभनिएकोले विद्वानहरूका अनुसार यो पत्र यरुशलेमको परिषद भन्दा अगाडि लेखिएको थियो। यरुशलेमको परिषद 50 AD मा भएको थियो भनेपछि यो 48 49 मा लेखिएको भनेर भन्छ। पछि गएर सुसमाचारका पत्रहरू त पछि लेखेका हुन्, धेरै पछि भन्ने मतलब अब 100-200 वर्ष भनेको होइन। यरुशलेमको परिषद भएपछि बल्ल सुसमाचारका पत्रहरू लेखेका हुन्। त्यही भएर यो पत्र चाहिँ मेरो विचारमा अब नहुनु पनि सक्छ, तर प्रमाणको आधारमा हैन, ऐतिहासिक घटनाहरूको आधारमा हेर्ने भने यो पत्र सबैभन्दा बाइबलको नयाँ करारको सबैभन्दा पहिलो लेख चाहिँ हुन सक्छ। अनि तपाईहरु नसोच्नु कि पावल जब कन्भर्ट भयो नि हैन, पावल कन्भर्ट भएर जब पावल फेरि यरुशलेममा गयो नि, त्यो 1-2 दिनमा गएको हैन हैन, चेलाहरूलाई भेट्न गयो नि, यहाँ 14 वर्षको ग्याप छ है। अब यो गहन अध्ययन गरेपछि अलि अचम्मको कुरा आउँछ जुन तपाईहरुलाई पहिला थाहा हुन सक्दैन, अनि त्यही भएर अचम्म लाग्छ हैन। त्यो गलातीको पुस्तक अनुसार पावल दमस्कसमा त्यो दर्शन पाए, त्यसपछि पावल चाहिँ गए हैन सुसमाचार प्रचार गर्न। अनि फेरि यरुशलेममा मानिसहरू प्रेरितहरू कहाँ पावल आउँदाखेरि त एकैछिन जस्तो लाग्दैन नि, तर त्यहाँ 14 वर्षको ग्याप छ, 13-14 वर्षको ग्याप। त्यही भएर विद्वानहरूका अनुसार हैन यहाँ चाहिँ 13-14 वर्षको ग्याप चाहिँ रहेको पाउँछ। ल अब फेरि पढौँ है त। रोइन साथीलाई स्वागत छ। हामी गलातीको परिचय पढ्दैछौँ, गलातीको पुस्तकको अगाडिको परिचय। गलातीहरूलाई पावलले किन पत्र लेखेका थिए भन्ने कुरा यो पत्र पढेर स्पष्ट बुझिन्छ। गलातियामा भएका यी अन्य जाति है, एकदम बुझ्नुपर्ने, यहुदी होइन, अन्य जाति, यो अन्य जाति देश सहर हो। अन्य जाति मण्डलीहरूलाई स्थापना गर्ने बित्तिकै अन्तबाट केही यहुदी क्रिस्चियनहरू है, यहुदी क्रिस्चियनहरू, तिनीहरू पनि क्रिस्चियनै भन्छन् आफैलाई, यी मण्डलीमा आएर पावलको शिक्षाको विरोध गर्न थालेका छन्। अब यहाँ विरोध मात्र भनेर लेखेको छ, अब त्यो विरोध के हुन् त्यसलाई हामी एकदमै खोटल्ने छौँ, त्यसको गहिराइमा जानेछौँ आज। पावलको मुख्य शिक्षा यो थियो, अनुग्रहबाट विश्वासद्वारा मात्र मानिसले उद्धार पाउन सक्छ। तर भुलमा परेका यी यहुदी क्रिस्चियनहरूले गलातीहरूलाई उद्धार पाउनलाई परमेश्वरको अनुग्रहले मात्र पुग्दैन, तर यहुदी व्यवस्था पनि मान्न आवश्यक छ भनी सिकाए। यो झुटो शिक्षा भएको कारणले गलातीहरूका सम्बन्धमा पावललाई ठूलो चिन्ता थियो, किनभने गलातीहरूले यस्तो शिक्षा मानेका भए पावलको अनुग्रहको सुसमाचार बेक्कममा हुन जाने थियो। तर अनुग्रह गलातीहरूले पाएका थिए, त्यो अनुग्रह यस झुटा शिक्षाले गर्दा तिनीहरूले गुमाउन लागेका थिए। क्रिस्चियन मण्डलीको इतिहासमा गलातीहरूलाई लेखेको यो पत्र ज्यादै महत्त्वपूर्ण भएको छ, किनभने यही पत्र पढेको कारणले मार्टिन लुथरले 16औं शताब्दीमा त्यस बेलाको मण्डलीमा आएको झुटो शिक्षा चिने र त्यस झुटा शिक्षाको विरुद्धमा प्रोटेस्टेन्ट अभियान सुरु गरे। किनभने गलातीहरूलाई लेखिएको यही पत्र पढेर मार्टिन लुथरले ख्रीष्टको सुसमाचारको मुख्य शिक्षा बल्ल बल्ल बुझे, अर्थात् कुनै मण्डलीबाट वा व्यवस्थाको कामबाट होइन, तर अनुग्रहबाट मात्र मानिसले उद्धार पाउन सक्छ। संसारभरिका मानिसहरू आफ्नो काम र प्रयत्नबाट उद्धार पाउन खोज्छन्। तिनीहरूले विभिन्न धार्मिक विधानहरू मानेर परमेश्वरलाई खुसी तुल्याउन कोसिस गर्छन्। तिनीहरू आफ्नो शक्तिले पवित्र हुन प्रयास गर्छन्, तर यी सब प्रयत्न व्यर्थ छन्। परमेश्वरको अनुग्रहबाट हामी पवित्र हुन सक्छौं र उद्धार पाउन सक्छौं। परमेश्वरले आफ्नो अपार प्रेम र दयाले गर्दा हामी पापी मानिसहरूलाई स्वर्गमा जाने ढोका खोलिदिनु भएको छ, अर्थात् येशू ख्रीष्टमा विश्वास। गलातीहरूलाई लेखिएको यो पत्रको मुख्य शिक्षा यही नै हो। पावलको जीवनको विषयमा अझ बुझ्नलाई रोमीहरूलाई पावलको पत्रको परिचय हेर्नुहोस्। ल, यो चाहिँ एकदमै सरफेस, एकदमै साधारण हैन, सर्फेसियली सतहको कुरा मात्र भयो। अब हेर्दै हामी भित्र जाँदाखेरि कति कुराहरू आउँछ यहाँ। ल, सबैभन्दा पहिला तपाईहरुले बुझ्नुपर्ने, पावलको पत्रहरूमा हरेक पत्रको सुरुवात चाहिँ परमेश्वरलाई धन्यवाद दिएर सुरु हुन्छ।
यसलाई चाहिँ के भन्छ, सुरुको प्रार्थना गरेर अर्थात् सुरुमा प्रभुलाई धन्यवाद, अनुग्रह, प्रेम, शान्ति तिमीहरूमा होस् भनेर जुन सुरुमा लेख्छ नि पावलले, अरू पत्रहरूमा तपाईँले पाउनुहुन्छ। तर गलातीको पुस्तकमा छैन, सिधै अट्याक हैन, सिधै त्यो समस्याको सम्बोधन गरेको हामीले पाउँछौँ। बुझ्दै हुन्छ नि, सम्बोधन गरेको, केही पनि त्यहाँ भूमिका सुमिका बाँडेको छैन पावलले। भनेपछि यहाँ सबैभन्दा बुझ्नुपर्ने पावलको साइकोलोजी बुझ्नु पर्यो। पावलको दिमागमा त्यो बेला के चलिरहेको थियो गलातीको पत्र लेख्दाखेरि, पावलले किन यो धन्यवाद परमेश्वरलाई नदिएको, किन त्यो आशिष मण्डलीलाई नभनेको, यसको एकदमै राम्रो कारण छ। के हो भन्दाखेरि पावलको मुड यहाँ ठिक छैन क्या, एकदमै झोकिएको छ पावल, एकदमै रिसाएको छ। किनभने रिसाउनु पनि ठिक हो, स्वाभाविक हो, किनभने पावलले यत्रो मेहनत गरेर मण्डली बनाएर यत्रो शिक्षा दिएको एकैछिनमा है, यहाँ मण्डली सुरु गर्न कति वर्ष लागेको थियो, कति पसिना र रगत एक गरेर पावलले मण्डली सुरु गरेको, यस्तो राम्रोसित बनाएर शिक्षा दिएर गएको। त्यहाँ यहुदी क्रिस्चियनहरू आउन साथ एकैछिनमा उनीहरूलाई रणभुल्ल गरिदिए, एकैचोटि उनीहरूलाई जालमा पारे, एकैचोटि यहाँ मोहनी लगाए भनेर शब्द चलाएको छ, हामी भोलि हेर्नेछौँ। मोहनी लगाए, बसमा पारेर पावलको शिक्षा त एकैछिनमा, त्यो 10 वर्ष लागेर बनाएको मण्डली भनौँ होइन, त्यो त एकै दिनमा खतम गरिदिए उनीहरूले। अनि रिसाउनु स्वाभाविक हो, त्यही भएर पावललाई एकदमै टेन्सन भएको थियो। अनि सिधै पावलले पत्र सुरु गर्दा धन्यवाद सन्यवाद नदिकन सिधै सम्बोधन गरेको कुरा पाउँछौँ। त्यही भएर यो मुडलाई एकदमै हेर्नु पर्थ्यो। पावलले यो पत्र लेख्दाखेरि पावलको मुड कस्तो थियो हेर्नु। त्यही भएर गलातीको पुस्तकमा तपाईँले पावलको रिस देख्नुहुन्छ क्या, अलिकति गलातीहरूलाई गाली गरेको जस्तो होइन, एकदम रिसाएको रन्किएको जस्तो, मूर्ख गलाती भनेर भन्दछ होइन। यति चाँडै तिमीलाई कसले बसमा पार्यो, ल तिमीहरू आफै भन, व्यवस्थाका कामहरूद्वारा तिमीले पवित्र आत्मा पायो कि येशू ख्रीष्टलाई विश्वास गरेको आधारमा भनेर एकदमै गाली गरेर लेखेको जस्तो है। त्यस्तो चाहिँ यो पत्रको मुड बुझ्नुपर्छ। अरू पत्रहरूमा, रोमीको पत्रहरूमा एकदमै शान्तसित एकदमै आनन्दले बसेर लेखेको, त्यही भएर रोमीको पुस्तक चाहिँ एकदमै खतरा मानिन्छ। किनभने पावल एकदमै शान्त, कहीँ डिस्टर्ब छैन, उसलाई केही तनाव छैन, एकदमै सोचेर हरेक वर्ड सोची लेखेको। भलै त्यो सबै पवित्र आत्माले दिनुभएको वर्ड हो, तर पनि मान्छेको मुडमा पनि भर पर्दछ यो है। त्यो चाहिँ सबैभन्दा बुझ्नुपर्ने कुरा यहाँ छ। अब हामीले यहाँ के बुझ्नुपर्छ भने गलातीको जुन मण्डली पावल आफैले स्थापना गर्नुभएको थियो, जुन टर्कीमा एसिया माइनरमा, त्यो मण्डलीमा पावलले एकदमै राम्रोसित सिकाएका थिए। अब प्रश्न उठ्छ के हो भन्दाखेरि त्यहाँ यहुदी सभाघर पनि पक्कै थियो, किनभने छरपष्ट भएका यहुदीहरू थियो होइन। जुन पेन्टिकोसको दिनमा पृथ्वी मुनि भएका सबैजना आए भने नि पक्कै पनि यो गलातियामा नि यहुदी थिए, त्यहाँ यहुदी सभाघर पनि थिए। अनि त्यहाँ चाहिँ अब कस्तो भने कोही यहुदी बन्न चाहन्छ, अन्य जाति यहुदी बन्न चाहन्छ भने उसले खतना गर्नु पर्थ्यो अनि बप्तिस्मा लिनु पर्थ्यो। बप्तिस्मा भनेको अब नुहाउनु पर्थ्यो होइन, त्यो क्लिन हुनु पर्थ्यो होइन। बप्तिस्मा त्यहीँबाट आएको भन्छ विद्वानहरूले। पहिला अन्य जातिहरू यहुदी हुँदाखेरि बप्तिस्मा दिने चलन थियो अरे होइन, त्यो धुने चलन थियो। अनि त्यही कुरालाई बप्तिस्मा दिने यूहन्नाले प्रयोग गरेका थिए। अनि बप्तिस्मा दिने यूहन्नाले अन्य जातिहरूलाई यहुदीहरूलाई नै बप्तिस्मा दिए, हो होइन। भनेपछि तिनीहरू पनि अन्य जाति सोसर हो। यदि तिमीहरू प्रभुको राज्यमा प्रवेश गर्न चाहन्छ तिमीहरूले नै अन्य जातिले यस्तै पश्चाताप गर्नुपर्छ भनेको है। अब यो यहुदी, यहाँ यहुदी सभाघरमा यो जुन के भन्छ परमेश्वरको डर मान्ने जुन यहुदी जन्मजात यहुदी होइन, उनीहरू जुन यहुदी बन्नलाई जुन खतना गर्नु पर्थ्यो, त्यहाँ त्यस्तो मान्छेहरू पनि थिए। त्यहाँ अर्को चाहिँ यहुदीहरू पनि थिए जो खतना भइसकेका छन् होइन, त्यस्तो मान्छे नि थियो। भनेपछि गलातीको मण्डलीमा धेरै मिक्स मान्छेहरू थिए। अनि अब यो एउटा शब्द तपाईँले ध्यानमा राख्नु, जुडियाइजर भन्छ है, जसले चाहिँ पावलको विरोध गरेका थिए, पावलको शिक्षाको विरोध गरेका थिए। यो जुडियाइजरहरू यो के भन्छ, जसलाई पावलले यहाँ याकुबले पठाएका भनेर भन्छ, याकुबले यरुसलेमबाट पठाएका मानिसहरू। तर होइन
जुन सेवा गर्न हिँडेका थिए, पावलको शिक्षालाई नाश गर्न हिँडेका थिए, पावलले तिनीहरूलाई क्रिस्चियन भन्दैनन्, भलै तिनीहरू आफैलाई क्रिस्चियन भन्छन्, हामी पनि क्रिस्चियन हौ भनेर भन्छ। तिनीहरू चाहिँ पावल जता जता गए त्यहाँ आइपुग्थ्यो। एफिससमा दंगा गराउने पनि यिनीहरू नै थिए हैन, अरूलाई उस्काएर पावललाई ढुङ्गा हान्न लगाउने पनि यिनीहरू नै थिए। एउटा ग्रुप छ यहाँ जसले चाहिँ पावलको पछि लागेका थिए। जहाँ जहाँ पावल जान्थ्यो, जहाँ जहाँ पावलले शिक्षा सिकाउँथ्यो, त्यो शिक्षाको विरोध गर्न, त्यो शिक्षालाई नाश गर्न यिनीहरू लागि परेका थिए। किनभने यिनीहरूको प्रब्लम के हो भन्दाखेरि पावल पनि क्रिस्चियन हो, यिनीहरू पनि क्रिस्चियन भन्छन् आफैलाई। यिनीहरूको प्रब्लम चाहिँ के हो भन्दाखेरि ठिक छ, हामी पनि येशू क्रिस्टलाई विश्वास गर्छौं, हामी पनि उहाँलाई मुक्तिदाता भनेर विश्वास गर्छौं, तर येशू क्रिस्टको क्रुसको मृत्युले खतनालाई रद्द गरे कि गरेन, व्यवस्थालाई रद्द गरे कि गरेन, त्यो कुरा यिनीहरूले बुझेका थिएनन्। पावलले भन्छन् येशू क्रिस्टको खतना, येशू क्रिस्टको क्रुसको मृत्युले खतना पनि रद्द भयो, व्यवस्थाका कामहरू पनि रद्द भयो, तर यिनीहरू भन्छन् होइन, येशू क्रिस्टमा प्रवेश गर्नको निम्ति खतना हुनै पर्छ भनेर यिनीहरूले सिकाइरहेका थिए। भनेपछि पावलको मिसन येशू क्रिस्ट प्रचार गर्नु थियो, खतना बिना, व्यवस्था बिना। यिनीहरूको मिसन पावलको सिद्धान्तलाई नाश गरेर खतना सहितको, व्यवस्था सहितको सुसमाचार, व्यवस्था सहितको सुसमाचार, असल काम सहितको सुसमाचार यिनीहरूले प्रस्तुत गर्न खोजेका थिए। र यिनीहरूले गर्नको लागि के गर्नु पर्यो? पावलको शिक्षालाई पहिला नाश गर्नु पर्यो, पावलको अधिकारलाई खत्तम गर्नु पर्यो। अनि यिनीहरू पावललाई मार्न खोजेका थिए, यहाँसम्म कि यिनीहरू यति भइसकेका थिए अब यो पावलले सुन्दैन, यसलाई मार्नुपर्छ भनेर ढुङ्गा बर्साउने, मान्छेहरूलाई सुर्याउने, उस्काउने सबै काम यिनीहरूले गरे। एक ठाउँमा त लेखेको छ प्रेरितको पैसा दिएर के किनेर पावलको विरुद्धमा मान्छेहरूलाई चाहिँ उस्काएको कुरा चाहिँ हामीले पाउँछौँ। भनेपछि यहाँ दुईटा मिसनलाई हेर्नुपर्छ, एउटा पावलको मिसन, एउटा जुडियाइजरहरूको मिसन। यो दुईटा एकदमै विपरीत शक्ति जस्तो यहाँ भइरहेको छ। अनि पावललाई गलातीको मण्डलीमा मात्र होइन, सबै मण्डलीहरूमा, एफिसी, कलसी, कोरिन्थिस, जहाँ जहाँ पावल जान्थे त्यहाँ चाहिँ आउँथे है। त्यही भएर यहाँ दुईटा मिसन बुझ्नुपर्छ, दुईटा काम बुझ्नुपर्छ। एउटा चाहिँ प्योर सुसमाचार, येशू क्रिस्ट क्रुसमा मर्नु भयो र व्यवस्थाको काम उहाँले खारेज गरिदिनु भयो भनेर बुझ्नु पर्यो है। अब व्यवस्थाको काम भन्दाखेरि अलिकति तपाईहरुले ध्यान दिनु, फेरि सबै होइन। व्यवस्थामा तीनटा पक्षहरू थियो, एउटा सेरेमोनियल ल भन्छ, एउटा जुडिशियल ल भन्छ, एउटा मोरल ल भन्छ। मोरल ल भनेको 10 आज्ञा, सेरेमोनियल ल भनेको मन्दिर सम्बन्धी सबै कानुन, बलिदान सम्बन्धी हैन, त्यो चाडबाड सबै, औँसी पूर्णिमा सबै। अनि न्यायिक भनेको कसले कस्तो कसुर गर्छ उसलाई त्यही अनुसारको दण्ड दिने हैन, त्यो थियो। पावलका अनुसार येशू क्रिस्टले यो दुईटालाई उडाइदिनु भयो अरे, खतम भयो, दुईटा खारेज भयो। दुईटा नैतिक कानुन मात्र रहिरहन्छ, धार्मिक र न्यायिक कानुन उडाइदिनु भयो अरे हैन। अब त्यो धार्मिक कानुनमा के पनि पर्छ थाहा छ? खतना पनि पर्छ, त्यसमा निष्ठा चाड पनि पर्छ, अखमिरी रोटीको चाड पनि पर्छ, जुन हामीले योहन्नाको सुसमाचारमा भने त्यो पनि येशू क्रिस्टले खारेज गर्नुभयो। मन्दिर पनि पर्छ, त्यसमा मन्दिर पनि खारेज हुने भयो, किनभने नयाँ मन्दिरले विस्थापन गर्यो हैन। निष्ठा चाड पनि खारेज हुने भयो, किनभने प्रभु भोजले विस्थापन गर्दैछ त्यसलाई। तर यहाँ यो यहुदी जुडियाइजरहरूले के गरेका भने येशू क्रिस्ट हो, तर उनीहरूले त्यो व्यवस्था पनि लाद्न खोजे के मान्छेहरूलाई, किनभने उनीहरूले बुझे हो येशू क्रिस्टमा आउनको निम्ति ठिक छ, तर व्यवस्थालाई खारेज गर्नु भएन, व्यवस्था पनि यथावत राख्न खोजेका थिए है, अर्थात् व्यवस्थाका कामहरू। अस्ति हामीले योहन्नाको सुसमाचारको अध्ययन गर्दा मैले भने नि, गलातीको पुस्तक बुझ्दा यहाँ बुझ्नु, किनभने यहुदीहरूले व्यवस्थाबाट आउने धार्मिकता खोजेका थिए। उनीहरू व्यवस्थामा यति जोसिलो थिए कि व्यवस्थाको काम गर्यो नै धार्मिकता खोज्थ्यो। तिनीहरू त भिलेन हुन्, येशू क्रिस्टको विरोध गर्ने है योहन्नाको सुसमाचारमा। तर यहाँ येशू क्रिस्टलाई विश्वास गर्ने मान्छेहरूले पनि यो व्यवस्थाको काम विश्वासीहरूमा लाद्न खोजेका थिए, विशेष गरी यो अन्य जाति विश्वासीहरू।
येशू ख्रीष्टमा आउनको निम्ति पहिला गर्नुपर्ने, विश्वास भन्दा पहिला गर्नुपर्ने के हो? खतना। अब व्यवस्थाको काममा पनि सबैभन्दा उनीहरूले जोड दिएको भनेको खतना हो। खतना नभइकन तिमीहरू येशू ख्रीष्टलाई विश्वास गर्न सक्दैनौ भनेर चाहिँ यसरी भनेको कुरा पाउँछ। किनभने पुरानो नियममा हेर, अब्राहमको खतना भएको थियो, इसाकको खतना भएको थियो, याकुबको खतना भएको थियो। खतना परमेश्वरले त्यो अनन्त विधिको रूपमा दिनुभएको छ। कसरी खतना विस्थापित हुन्छ सुसमाचारले, कसरी येशू ख्रीष्टको क्रुसले खतना विस्थापित हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले बुझेका थिएनन्। तर पावल चाहिँ एकदमै जोसिलो थियो, चाहे मर्न परे पनि उहाँले सम्झौता गर्नु भएन हैन। यसमा धेरै ठुलो प्र्याक्टिकल एस्पेक्ट छ जुन अघि हामीले पढ्यौं। मार्टिन लुथर त्यो बेला 16औं शताब्दीमा पनि क्याथोलिकहरूले त्यस्तै गरिरहेका थिए कि सुसमाचार त हो, तर सुसमाचार सँगै असल काम पनि जोडिनु पर्छ, व्यवस्थाको काम जस्तै। सुसमाचारमा आउनको निम्ति असल कामहरू गर्नुपर्छ, पेनेन्स गर्नुपर्छ, पाप गरेपछि पाप क्षमा पत्र किन्नुपर्छ हैन। के नीति नियम कानुनहरू लादेका थिए मान्छेलाई। अनि मार्टिन लुथर पनि पहिला त्यस्तै थियो हैन। मार्टिन लुथर अझ यहाँसम्म यरुशलेममा गएको, यरुशलेममा जुन येशू ख्रीष्ट हिँड्नु भएको जुन भर्याङ छ हैन, ठुलो एकदम लामो भर्याङ, कति पाइलाहरू छन्, 100 कति पाइलाहरू हैन, के भन्छ त्यो स्टेपहरू छन् त्यो भर्याङमा। त्यो भर्याङ मार्टिन लुथरले घुँडाले टेक्दै चढेको के हेर्नु, येशू ख्रीष्टको त्यो फेभर पाउनको लागि, आशिष पाउनको लागि, येशू ख्रीष्टमा त्यो विश्वासलाई व्यक्त गर्नको निम्ति मार्टिन लुथर जुन भिक्षु थियो, नन के भन्छ सन्त थियो हैन, मङ्क थियो, यति स्ट्रिक्ट 2-3 दिन फास्टिङ बस्ने मार्टिन लुथर एकदमै। अनि मान्छेहरूले बल्ल बल्ल त मर्छस् भन्छ हैन, मरे मरोस्, बरु म मर्छु, फास्टिङ बस्छु, मैले पापको मैले प्रायश्चित गर्नै पर्छ भनेर त्यसरी सिकाइरहेका थिए। अनि मार्टिन लुथरले रोमीको पुस्तक र यो बुझेपछि, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भन्ने कुरा बुझेपछि बल्ल मार्टिन लुथरको जीवनमा एकदमै जागृति आयो। त्यति बेला मार्टिन लुथरले के भनेका थिए भने, म जिउँदै स्वर्गमा गएको जस्तो अनुभव भयो अरे मलाई हैन। किनभने धर्मी त विश्वासद्वारा जिउँछ, व्यवस्थाको कामको आधारमा होइन, क्याथोलिकहरूले लादेको कामको आधारमा होइन भनेर बुझ्दै हुन्छ नि। अहिले पनि यो एकदमै सान्दर्भिक छ। अहिले पनि कतिजनाले सुसमाचारमा केही थप्न खोज्छ। उदाहरणको लागि यहोवाको साक्षीहरूले निष्ठाचार थप्न खोज्छन् हो कि हैन। कतिजनाले के थप्न खोज्छन्, प्योर सुसमाचारको रक्षा गर्न पावलले आफ्नो जीव ज्यान पनि दाउमा हालेको थिए। यहाँ जेसुकै होस्, यो यहुदीले मारोस्, म सम्झौता गर्दिन। किनभने यदि त्यो बेला पावलले सम्झौता गरेको भए तपाईहरुको नि खतना हुन्थ्यो अहिले, बुझ्दै हुन्छ नि है। पावल त्यहाँ चुकेको भए आज हामी क्रिस्चियन हुनलाई हाम्रो खतना हुन्थ्यो, किनभने यो एउटा परम्परा नै बनिसक्थ्यो। तर पावलको जोश, पावलको त्याग, पावलको हैन शहीद हुन पनि तयार भएको, आफ्नो ज्यान दाउमा हाल्न तयार हुनु भएकोले आज सुसमाचारकै रूपमा मात्र छ। हामी विश्वासीहरू, हामी येशू ख्रीष्टमा धर्मी ठहरिने चाहिँ क्रुसको मृत्यु मात्र हो भनेर चाहिँ पावलले सिकाए, मार्टिन लुथरले सिकाए। अनि हामी आज स्वतन्त्र रूपमा त्यो विश्वास गर्छौँ। हामीसँग अर्थात् असल सुसमाचार छ हैन। पावलले पछि भन्छ कि स्वर्गबाट स्वर्गदूत आएर मैले भन्दा बेग्लै सुसमाचार प्रचार गरे, त्यो स्वर्गदूत पनि श्रापित होस् रे। यहाँसम्म, यहाँ गलातीको पुस्तकमा पावल एकदमै रिसाएका छन् के, एकदमै है पावल चाहिँ त्यस्तो झोकिएका छन्। ल अब अझै अलिकति हामी भित्र जाउँ है। भनेपछि यहाँ दुई किसिमको मान्छे बुझ्नुभयो, दुई किसिमको मिसन, दुई किसिमको सुसमाचारको यहाँ के भन्छ बाजी परिरहेको छ क्या। दुई किसिमको सुसमाचार कुन जित्ने भनेर पावलको आफ्नो सुसमाचार छ, यिनीहरूको अर्को छ। तर यो यहुदीहरूले के गर्न खोजेका भने हाम्रो सुसमाचार पनि त्यही हो, हामी पनि येशू ख्रीष्टलाई विश्वास गर्छौँ भन्छ। पावलले होइन, तिमीहरूको सुसमाचार मैले सिकाएको भन्दा बिल्कुल फरक छ, बिल्कुल अलग छ भनेर यहाँ पावलले आर्ग्यु गरेको भले उनीहरूले हामी पनि पावल जस्तै हौ, ठिक छ हैन। पहिला त त्यस्तै भने, पावलसँग मिल्न खोजे, तर पावल नमिलेको देखेर उनीहरूले पावलको यति विरोध गरे, पछि त पावललाई नै सिद्ध्याउन खोजे यिनीहरूले। ल है, पावलको सुसमाचार चाहिँ
व्यवस्था र खतना, अब व्यवस्था र खतना भनेपछि तपाईले व्यवस्था बुझ्नु पर्यो सबै कामहरु। व्यवस्था र खतना रहित यो जुडियाइजरहरूले सिकाएको सुसमाचार चाहिँ व्यवस्था र खतना सहित है, सहित भनेपछि व्यवस्थाको सबै काम होइन है। यो जुडियाइजरहरूले अब बलिदान चढाउनु पर्छ भनेर सिकाएका थिएनन् के, किनभने येशू ख्रीष्टको बलिदान भएपछि उनीहरु न त यहुदी क्रिस्चियनै हुन्नन् नि। क्रिस्चियन हुनलाई त येशू ख्रीष्टलाई विश्वास गर्नु पर्यो। येशू ख्रीष्टको बलिदानलाई विश्वास गरे त पुरानो बलिदानहरु सबै हैन खतम भयो भनेर उनीहरुले विश्वास अवश्य नै गर्थे। तर यही खतनामा अड्केके यिनीहरु, खतनामा है। त्यही भएर यहाँ एकदमै यसलाई राम्रोसित लेखिएको छ। अर्को प्रब्लम चाहिँ के भने कमन मिल। अब जुन हामीले हैन पत्रुसले देखेको दर्शन छ नि, त्यो मारेर खाऊ भन्छ, तन्ना आउँछ स्वर्गबाट, त्यहाँ शुद्ध अशुद्ध प्राणी, तर पत्रुसले म खान्न भन्छ। तर त्यो त दर्शन पो रहेछ, पछि खान्छ नि उसले काटेर हैन। खानु भनेको के हो, अर्थात् ऊ अन्य जातिकोमा गएर खान्छ नि, कर्लिनियसको घरमा गएर भोजन खान्छ नि, त्यो नै काटेर खानु हैन। अर्थात् पावलले दर्शनमा खाएन तर वास्तविक रूपमा खाए, अर्थात् अन्य जातिसँग भोजन गरे, जुन कुरा यहुदीहरुको निम्ति डेन्जर कुरा हो। किनभने यहुदीहरुले अन्य जातिले पकाएको पनि खाँदैन, अन्य जातिसँग एउटै टेबलमा पनि खाँदैन, किनभने व्यवस्थामा लेखेको छ परमेश्वरले अन्य जाति र यहुदीमा भेद गर्नुहुन्छ हैन, भेदभाव गर्नुहुन्छ भन्नुभएको त्यति बेला हैन। त्यही भएर यहुदीहरु अन्य जातिसँग खानु मोसाको व्यवस्था विरुद्ध हो। अन्य जातिले पकाएको खानु मोसाको व्यवस्थाको विरुद्ध हो। अन्य जातिले पकाएकोलाई उनीहरुले अशुद्ध मान्थे। तर अब के भयो, मण्डली त यहुदी र गैर यहुदी मिलेर बनेको नि त्यो एफिसी 2 अनुसार, त्यो जुन पर्खाल चाहिँ भत्काउनु भयो येशू ख्रीष्टले हैन। अब के गर्ने, अब सँगै खाने कि नखाने, त्यसले पनि हैरान गर्यो मण्डलीलाई हैन। त्यही भएर यरुशलेमको परिषद बसेको कारणै त्यही हो। अन्य जातिलाई के गर्ने, व्यवस्था लाद्ने कि नलाद्ने। पावलले भन्छ अब नलाद, हामीले त पालन गर्न सकेन त्यो व्यवस्थाको जुवा, यिनीहरूलाई लादेर के गर्नु। तर घाँटी अठ्याएको पशु नखानु, त्यसको रगत नखानु हैन, व्यभिचारबाट अलग बस्नु भनेर एउटा दुईटा नियम पालन गराए, जुन चाहिँ सही हो, ठीक हो। तर पनि अब त्यहाँ नि प्रब्लम छ। अब रगत खाने कि नखाने पनि त्यहीबाट आएको है, सुँगुर खानुहुन्छ कि हुँदैन त्यहीबाट आएको हैन। तर जे होस् उनीहरूले सबै लाद्न खोजेनन्, केही मात्र लाद्न खोजे, केही मात्र राम्रो कुराहरू मात्र गर्न चाहिँ खोजे। अनि यहाँ पावलको मेन आर्गुमेन्ट त्यही हो के, मलाई कसैले पनि प्रेरितहरू जो म भन्दा अगाडि प्रेरित थिए तिनीहरूले मलाई केही पनि भनेका छैनन् यो विषयमा, तिमीहरू जान्ने भएर किन मलाई सिकाउन खोज्दैछन्। र पावलले यहाँ तर्क गरेका पाउँछौँ कि त्यसको मर्म यो पुस्तकको भावना। मलाई पत्रुसले आएर भनेको भए, मलाई याकुबले आएर भनेको भए, यूहन्नाले आएर भनेको भए कि तिमीले सिकाएको सुसमाचार गलत हो भनेर, तर त्यस्तो छैन। एउटा त त्यो, अर्को त के भन्छ, मैले यिनीहरूबाट पाएको होइन, मैले सिधै येशू ख्रीष्टबाट पाएको, मेरो अधिकार सिधै येशू ख्रीष्टबाट आउँछ। किनभने दमस्कसमा मैले येशू ख्रीष्टलाई साक्षात देखेको छु, त्यहाँबाट मलाई अधिकार आयो भनेर यहाँ पावलले, हामी भोलि हेर्नेछौँ, त्यस्तो आर्गुमेन्ट गरेको कुरा पाउँछ। यहाँसम्म कि पावलले सम्झौता गर्न त परिजाओस्, पत्रुसलाई मुखैमा थर्काइदियो पावलले हैन, तपाईँ दोषी हुनुहुन्छ। त्यो पनि हामी आउनेछौँ, किनभने पत्रुस त्यहाँ डराएका थिए के हैन। पावलले पत्रुसलाई थर्काएका थिए, थर्काएका भन्ने मतलब नेगेटिभ नलिनु, जे होस् दोषी छ भनेर साबित गर्न खोजेका थिए। किनभने पत्रुस त्यहाँ मजाले अन्य जातिसँग खाइरहेथे, यो यहुदीहरू आज डराए के पत्रुस, त्यसपछि उनीहरूदेखि अलगै बसेर खाए। भनेपछि यो मोसाको विरोध हो यो, अर्थात् यहाँ मोसाको विरुद्ध, अन्य जातिसँग खानु भनेको मोसाको व्यवस्थाको विरुद्ध हो। अब त्यो व्यवस्था लागू छ भने त त्यो पालन गर्नु पर्यो, तर त्यो व्यवस्था खारेज भयो, सिद्धियो भनेपछि त अन्य जातिसँग त खानु भयो नि, हो कि हैन। अनि एउटा एकदमै ठुलो प्रब्लम मण्डली इतिहासमा, पहिलो शताब्दीको मण्डलीमा सबैजना बसेर खानु पर्यो। अब यहुदी गैर यहुदी सिद्धियो, फुक्का कमारा सिद्धियो हैन। अब यहुदी पनि छैन त्यहाँ, गैर यहुदी पनि छैन हैन, पुरुष पनि छैन, सबै क्रिस्टमा एक भयो भनेको कारण त्यो। भनेपछि अब पावललाई पनि यसले प्रब्लम गर्यो, पत्रुसलाई नि प्रब्लम गर्यो, तर पावललाई केही अप्ठ्यारो परेन, अन्य जातिसँग मजाले खाए पावलले है। तर
यो यहुदीहरूले, यो जुडियाइजरहरूले के सिकाएका थिए भने होइन, अझै पनि हामी मोसाको व्यवस्थामा छौँ है, सबै नभए नि केही त केही छ। यो खतना एउटा भयो, अर्को चाहिँ यो खाना बस्ने, अहिले पनि हामी खानु हुँदैन भनेर भन्छ है। अहिले पनि कतिजना क्रिस्चियनहरूले यहुदी र गैर यहुदीमा भेदभाव राख्ने कारण त्यो हो है। मेरो विचारमा त केही भेदभाव छैन। हामी इजरायल हो, नयाँ इजरायल, नयाँ मन्दिर, यहुदी र नयाँ गैर यहुदी मिलेर नयाँ मन्दिर बनेको छ जहाँ शेखाइना महिमा बास गर्नुहुन्छ। हामी नयाँ इजरायल हौँ, यहुदी र गैर यहुदी मिलेर नयाँ मण्डली बनेको छ हैन। तर अझै पनि यो जायनिस्टहरूले चाहिँ इजरायललाई एकदमै बढी महत्त्व दिन्छन्। अनि यहाँ यहुदी, यो जुडियाइजरहरूले नि अलि धेरै महत्त्व दिएको कुरा पाउँछ। हामी अहिले पनि विशेष छौँ रे, त्यही भएर हामी अन्य जातसँग खानु हुँदैन भनेर उनीहरूले भने। र उनीहरूले के सिकाए कि हामी चाहिँ अन्य जातसँग खानु हुँदैन भनेर त्यहाँको यहुदीहरूलाई, जुन गलातीको मण्डलीको यहुदीहरूलाई। त्यही भएर अन्य जाति र यहाँ के भन्छ, यहाँ मेन प्रब्लम के हो भने अन्य जाति, यहुदी र अन्य जाति बीच फेरि पनि फाटो आउन लागेको छ क्या। जुन पुरानो नियममा थियो, पुरानो नियममा ठिकै थियो, त्यो परमेश्वरले भन्नुभएको येशू क्रिस्टको मृत्युपछि त्यो फाटो सिट्यो, अब एक भयो क्या। तर अब फेरि यिनीहरूले व्यवस्थाको काम लदाएर फेरि फाटो ल्याउने कोसिस गरिरहेका छन् है। त्यसलाई कोसल ल भन्छ, अहिले पनि मान्छन् यहुदीहरूले। अहिले नि सुँगुर खाँदैन, यहुदी क्रिस्चियनहरूले नै सुँगुर खाँदैन। अहिले पनि उनीहरूले के भन्छ, यहुदीहरूले अन्य जातसँग खाँदैन, अब यहुदी क्रिस्चियनले त अभियसली खान्छ। अब त्यो सिद्धिसक्यो, यो धेरै पुरानो डकुमेन्ट हो। अब यहाँ एकदमै प्रब्लम चाहिँ के हो भने यो भर्खर नयाँ क्रिस्चियन छ नि, यो मण्डली नयाँ क्रिस्चियनले बनिएको, भर्खर पावलले स्थापना गरेको मण्डली हो गलातीको। अनि त्यो मण्डलीमा अक्सर अन्य जाति क्रिस्चियनहरू, गैर यहुदी क्रिस्चियनहरू चाहिँ त्यहाँ थिए। अब तिनीहरूको खतना गर्नुपर्छ भनेर यो जुडियाइजरहरूले एकदमै करकाप गरे। तर पावलले भन्छ खतना गर्नु पर्दैन। खतना गर्यो भने तिमीहरू चाहिँ अनुग्रहबाट खस्छौ रे, खतना गर्यो भने तिमीहरू फेरि व्यवस्थाको काम गर्न पर्छ रे, तिमीहरू बाध्य हुन्छ। अनि यहाँ पावलको आर्गुमेन्टहरू हैन हेर्दै गयो भने तिमीहरू फेरि पनि व्यवस्थाको काममा फर्क्यौ भने तिमीले सबै व्यवस्था पालन गर्नुपर्छ रे। यदि व्यवस्था पालन गर्यो भने तिमीहरू क्रिस्टबाट अलग हुन्छौ रे, बुझ्दै हुन्छ नि। किनभने येशू क्रिस्टले व्यवस्थालाई पूरा गर्नुभयो र त्यसलाई खारेज गर्नुभयो। पुरानो करार खारेज भइसक्यो, फेरि पनि तिमीहरू पुरानो करारमा गयो भने तिमीहरू सबै व्यवस्था पालन गर्न बाध्य हुन्छौ रे है। त्यही भएर मैले कचरी भन्ने गर्छु, यो सियोन चर्चहरूले अहिले पनि निष्ठाचार मान भन्छ नि, तिनीहरूले निष्ठाचार मान्यो भने तिनीहरूको खतना पनि हुनुपर्छ। खतना गर्यो भने फेरि तिनीहरू यो सबै यहुदी व्यवस्था मान्नुपर्छ, चाडपर्व मान्नुपर्छ र तिनीहरू क्रिस्टबाट त्यही भएर अलग भएका छन्। कि त क्रिस्ट कि त व्यवस्था, दुवै हातमा लड्डु पाउँदैन भनेको। दुवैलाई एउटै बाक्सामा अटाउन चाहेका थिए यो यहुदी क्रिस्चियनहरूले, जुन चाहिँ असम्भव थियो। यदि क्रिस्टलाई पायो भने व्यवस्था गयो, यदि व्यवस्थालाई पायो भने क्रिस्ट गयो है। उनीहरूले चाहिँ यो दुईटालाई जोडेर नयाँ सुसमाचार बनाउन खोजेका थिए, जुन सम्भव भएन है। त्यही भएर सियोन चर्चहरू क्रिस्चियन होइन, उनीहरू क्रिस्टबाट अलग भएका छन्, किनभने उनीहरूले अझै नै व्यवस्था सिकाइरहेका छन्। त्यसको मतलब व्यवस्था नराम्रो भनेको होइन, हामी पनि व्यवस्था मान्छौँ, तर हामी त्यो व्यवस्था के भन्छ को मुनि छैनौँ के। व्यवस्थामा अझै नै राम्रो कुराहरू छन् होइन, कति कुराहरू छन् शुद्धिकरणका कुराहरू, कति साइन्टिफिकली प्रुभन भएका छन्, कति मेडिकली प्रुभन भएका छन्। व्यवस्थाको कामहरूमा राम्रो कुरा छन्, किनभने त्यो असल परमेश्वरले दिनुभएको। तर अब त्यो व्यवस्थाको जुवा बोक्दैनौँ कि हामी। तपाईँ शनिबार चर्च गएन भने तपाईँलाई ढुङ्गाले हानेर मार्दैन, बुझ्नुभयो नि है। तर हामी त्यसबाट असल कुरा लिन सक्छौँ, राम्रो कुरा लिन सक्छौँ, तर त्यसको अधीनमा छैन। त्यही भएर है तपाईँहरूलाई अस्ति मैले त्यत्रो भने कि पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनु नै त्यो सिनै पर्वतमा व्यवस्था दिनुको सम्झना गर्नु, त्यही दिनमा आएको पेन्टिकोस 50औं दिनमा निष्ठाचारपछि। अब क्रिस्चियनहरूको निम्ति नयाँ व्यवस्था दिइएको छ, त्यो भनेको पवित्र आत्माको व्यवस्था हो, जुन सुसमाचारलाई प्र्याक्टिस गराउने, सुसमाचारलाई कार्यान्वयन गराउने। पुरानो व्यवस्थाको अधीनमा होइन, हामी अनुग्रहको अधीनमा छौँ भन्ने कारण त्यो हो, बुझ्दै हुन्छ नि। त्यही भएर तर यिनीहरू चाहिँ पछाडि नै जानुहुँदैन। अब यो हिब्रूको पुस्तकसँग एकदमै मिल्न आउँछ।
हिब्रूको पुस्तकमा नि एक्ज्याक्टली यही भएको, यही यहुदी क्रिस्चियनहरूद्वारा नै सायद कि उनीहरू फेरि पनि फर्किन थाले के है। पहिला चाहिँ एकदमै येशू ख्रीष्टको निम्ति आफ्नो रगत बगाउन पनि तयार भएका यहुदी क्रिस्चियनहरू, पहिला आफ्नो जब गुमाएर सबै कुरामा निन्दित, येशू ख्रीष्टको निम्ति घृणित र निन्दित हुन चाहेका क्रिस्चियनहरू पछि गएर बिस्तारै फेरि यहुदी धर्ममा नै फर्किन थाले, बिस्तारै खतना गर्न थाले उनीहरूको छोराछोरीको हैन। पहिला खतना गर्दैन थियो, पछि त यहुदी यो त हामी त के भन्छ असल परमेश्वरलाई नै मानेका, क्रिस्टलाई नै मान्ने, व्यवस्थालाई नै मान्नु पर्ने रहेछ भनेर उनीहरू बिस्तारै फर्किन्छ। यहाँसम्म कि यहाँ पावलले भन्छ कि हैन प्रेरितको पुस्तकमा, यहाँसम्म कि बारनाबास पनि भड्केर गएर के। बारनाबास हेर्नु, बारनाबासले पावललाई ल्याएको हो नि प्रेरितका। बारनाबास यति जोसिलो थिए हैन, साइप्रसको थियो बारनाबास, यति जोसिलो क्रिस्चियन जसले आफ्नो सबै सम्पत्ति क्रिस्टको निम्ति लाए। यहाँसम्म कि यो यहुदीहरूको धुर्त्याइ र चतुर्याइले उनीहरूले सिकाएको कुराले बारनाबास पनि भड्केर गए। यति पावरफुल थियो यिनीहरू हैन, चान्चुने मान्छे होइन यिनीहरू, एकदमै पावरफुल मान्छे। बारनाबास भड्केर गए। यहाँ पत्रुस पनि यहाँ के गरौँ भएको थियो पत्रुसलाई हैन। यहाँ सायद पावलले गाली नगरेको भए पत्रुसलाई हैन, मुखैमा आएर नभनेको भए सायद पत्रुस पनि भड्किन्थ्यो। तर यहाँ हेर्नुहोस् पावलले मण्डली इतिहासमा कत्रो ठुलो भूमिका खेलेको छ, त्यो हामीले राम्रोसित पाउँछौँ। भनेपछि पावलको कारणले नै यो व्यवस्थाका कामहरू सुसमाचारमा मिसिएन, सुसमाचारमा झुन्डिएन। यो खतना मात्र झुन्डिएको भए पनि हामीले खतना हाम्रो भएको भए हामी अझै व्यवस्थाको सबैमा गर्नुपर्ने, किनभने पुरानो नियममा त्यसो छ, एउटा चुक्यो भने सबैमा चुक्यो, एउटा पालन गरे नै सबैमा गर्नुपर्छ। तर येशू ख्रीष्टको मृत्युले सबै कुरालाई खारेज गरिदिनु भयो है। त्यही भएर हामीले बुझ्नुपर्छ, येशू ख्रीष्टले भन्नुभयो नि म व्यवस्था रद्द गर्न आएको होइन तर पुरा गर्न आयो भने नि हो। त्यहाँ के छ भने उहाँ व्यवस्था उहाँले पुरा गर्नुभयो, त्यसपछि खारेज गरिदिनु भएको है। र नेपालमा यो अक्सर मान्छेले बुझेको छैन प्रियहरू है, यो एकदमै ध्यान दिनु। मैले ठुलो मान्छेको के भन्छ प्रिचिङ सुनेको छु हैन, एकदमै ठुल्ठुलो मान्छेको, र सबैजना यसमै चुकिरहेका छन्। तपाईँहरूले एकदमै यो येशू ख्रीष्टले भनेको वचन एकदमै याद गर्नु के, म व्यवस्था रद्द गर्न आएको होइन तर पुरा गर्न आयो भने नि अहिले पनि व्यवस्थाद्वारा मुक्ति छ भनेर मान्छेले सोध्छन् के है, त्यो होइन। येशू ख्रीष्टले व्यवस्थाको अधीनमा उहाँ जन्मिनु भयो, उहाँले व्यवस्था पूर्ण रूपमा पालन गर्नुभयो, जुन इजरायली कसैले गर्न सकेका छैन, मोसाले नि गर्न सकेका थिएनन्। र जब उहाँले पुरा गरिदिनु भयो उहाँले त्यसलाई रद्द गरिदिनु भएको हिब्रूको पुस्तकमा मजाले लेखिएको छ त्यहाँ हैन। पुरानो भएपछि लोप हुँदै जान्छ र पुरानोलाई नयाँले विस्थापित गर्नुभयो। यदि व्यवस्था अहिले पनि लागू छ भने त अहिले पनि हामीले बलिदान चढाउनु पर्ने, बलिदान चढाएर त सिधिहाल्यो नि, सिधेन। येशू ख्रीष्टको बलिदान के हो र त्यो? नत्र येशू ख्रीष्टको बलिदानको मूल्य घट्छ, येशू ख्रीष्टको बलिदानको केही अर्थ हुँदैन है। त्यही भएर व्यवस्था छैन अब है, व्यवस्थाको काम सिद्धियो है, त्यो बुझ्न एकदमै गाह्रो परिरहेको छ नेपालका ठुल्ठुलो अगुवाहरूलाई। त्यही भएर यो वचनलाई त्यसरी लिनुपर्छ है। मन्दिर उहाँले पुरा गरिदिनु भयो, आफू मन्दिर बनेर, त्यसपछि जब उहाँ मन्दिर हुनुभयो पुरानो मन्दिर खारेज गरिदिनु भयो क्या। यहुदी चाडबाडहरू पर्वहरू सबै उहाँले पुरा गरिदिनु भयो, खारेज गरिदिनु भयो है। यो खतना पनि खारेज भयो किनभने येशू ख्रीष्टले खतना लिनुभयो। कहाँ खतना लिनुभयो हैन, तपाईहरुलाई थाहा छ नि, खतना नै बप्तिस्मा भएको। येशू ख्रीष्टले भन्नुभयो नि याकुब र योहन्नाले, जुन मैले बप्तिस्मा लिन्छु तिमीले लिन सक्छौ भनेको, अर्थात् क्रुसमा उहाँले बप्तिस्मा लिनुभएको, रगतको बप्तिस्मा, त्यो खतना भएको जस्तै गर्छ के है। अनि उहाँले त्यसलाई खारेज गरिदिनु भयो। एउटै मात्र बाँकी छ अब हाम्रो निम्ति व्यवस्था, त्यो भनेको मोरल ल हो। मोरल ल भनेको नैतिक कानुन, जुन 10 आज्ञा हो। त्यो 10 आज्ञा चाहिँ हामी पालन गर्नुपर्छ अहिले पनि, किनभने त्यो पालन गर्नै सबै व्यवस्था पालन गर्नु जस्तो हो। किनभने मोरल ल नैतिक कानुन भने सबै व्यवस्थाको मर्म भावना सबै त्यसमा छ। अनि त्यो चाहिँ परमेश्वरले सधैँको लागि दिनुभएको, अनन्तको लागि। तर यो दुईटा न्यायिक र धार्मिक कानुन चाहिँ उहाँले खारेज गर्नुभयो। यो कुरा एकदमै बुझ्न आवश्यक छ, एकदमै। अनि तपाईले मण्डलीमा बुझाउन आवश्यक छ। धेरैजनाले बुझेका छैनन् यो कुरा है। मैले घमण्ड गरेको होइन, मैले अलि आफैलाई ठुलो भनेको होइन, तर यो कुरा नबुझेपछि मान्छेले फेरि पनि व्यवस्था लिएर आउँछ कि येशू ख्रीष्टसँगै है।
तर अब येशू ख्रीष्ट मात्र भनेपछि पनि प्रब्लम छ एउटा हैन, किनभने अब जति पाप गरे नि अनुग्रह बढिहाल्छ भनेर त्यस्तो नि भन्छ, व्यवस्थाको अधीनमा छैन भन्छ मान्छे। तर त्यो पनि होइन, त्यो पनि गलत शिक्षा हो। हामी अब पवित्र आत्माको नियन्त्रणमा छौँ। पवित्र आत्माले व्यवस्थालाई विस्थापन गर्नुभएको पवित्र आत्माको नियममा छौँ हामी हैन। त्यही भन्नुभयो नि रोमी 8:1 मा, अब कोही क्रिस्मा छ भने दण्डको आज्ञा छैन, मलाई मृत्यु र त्यसबाट मलाई जीवनको व्यवस्थाले, जीवनको आत्माको व्यवस्थाले मलाई मुक्त गर्नु। अब हामी त्यो येशू ख्रीष्टको सुसमाचारको व्यवस्थामा आधार छ। येशू ख्रीष्टले भन्नुभयो नि, मैले जसरी तिमीलाई प्रेम गर्ने तिमीले नि सबैलाई प्रेम गर, डाँडाको उपदेश हो, त्यो व्यवस्थाको आधारमा छौँ। त्यो व्यवस्था मोसाको व्यवस्था भन्दा नि एकदमै डेन्जर छ के है। त्यही भएर येशू ख्रीष्टले भन्नु, तिमीहरूको धार्मिकता फरिसी शास्त्रीहरूभन्दा धेरै भयो भने तिमीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने छैन भनेको त्यो। अर्थात् येशू ख्रीष्टले नयाँ व्यवस्था दिनुभयो हामीलाई है, जुन चाहिँ पवित्र आत्माले हामीलाई त्यो व्यवस्था लागू गर्न सिकाउँछ। त्यही भएर पवित्र आत्मा अनुसार हिँड भनेको कारण त्यो। ल अब हामी छोटो समय लिनेछौँ, त्यसपछि यति बुझेपछि तपाईँहरूले बुझ्नुहुन्छ। भनेपछि यहाँ तीनटा कुरा बुझ्नु पर्यो। एउटा खतना लाद्न खोजे उनीहरूले, अर्को चाहिँ यो के भन्छ भोज हैन, यो यहुदीहरूले मात्र खाने भोज, अरूसँग खानु हुँदैन भनेर लाद्न खोजे। अर्को चाहिँ चाडपर्व, यहाँ औँसी पूर्णिमाको चाडपर्व गरिरहेको छ नि हो, त्यो चाडपर्व पनि उनीहरूले लाद्न खोजेका थिए। भनेपछि उनीहरूको काम के हो भने उनीहरूले अहिले सुरुमा भन्दा चाहिँ खतना मात्र भन्छ, खतना पालन गरे भने यो पनि गर, यो पनि गर, यो पनि गर भन्दै सबै व्यवस्था लाद्ने यिनीहरूको नियम, यिनीहरूको त्यो थियो के धुर्तता थियो उनीहरू, बुझ्दै हुन्छ नि हैन। जो पनि आउँछ नि पहिला दुश्मन तपाईँलाई नष्ट गर्न दुश्मन आयो भने उसले एकैचोटि ठुल्ठुलो कुरा भन्यो भने सानो कुराबाट सुरु गर्छ, अनि त्यो गरे भने त्यो गरे भने त्यो। त्यस्तै हो कि यहाँ बिस्तारै फकाउन फुल्याउन, आफ्नो बसमा पार्न र के भन्छ मोहनी लगाउन उनीहरू चाहिँ एकदमै लागि परेका थिए। नि यहुदीहरू एकदमै त्यसमा महारथी थिए कि त्यसमा एकदमै उनीहरू चलाक यहुदीहरू। अनि त्यो गराउन उनीहरू एकदमै त्यहाँ के लेखेको छ जोशिला थिए रे, जोशिला है। तर यहाँ साँचो सुसमाचार चाहिँ सुलीमा थियो के, स्टेकमा थियो। साँचो सुसमाचारको यहाँ सम्झौता हुँदै थियो, पवित्र आत्मा पाउने कुराको सम्झौता हुँदैछ। येशू ख्रीष्टको क्रुसको मृत्यु व्यर्थ हुन्छ कि हुँदैन भन्ने कुराको यहाँ सम्झौता भइरहेको छ। अनि पावलले त्यो कुरालाई कहिले पनि सम्झौता गरेन। ल अब तपाईँहरूलाई केही कुरा भन्छु हैन छोटो समयमा, जसले अझ भोलिदेखि हामी पढ्नको निम्ति अझ सहायता पुर्याउनेछ। यो यहुदी क्रिस्चियनहरूको आर्गुमेन्ट, उनीहरूको तर्क के थियो त? पावलको सिद्धान्त, पावलको सुसमाचारलाई नाश गर्नको निम्ति, पावलको सुसमाचार नाश गर्न उनीहरूले के गर्नु पर्यो? पावलमा प्रश्न चिन्ह लाउनु पर्यो। हो, त्यो प्रश्न चिन्ह उनीहरूको के थियो त्यसलाई अलिकति हेर्नेछौँ। पहिलो प्रश्न चिन्ह चाहिँ उनीहरूको यो थियो, उनीहरूले भने पावलले सिकाएको सुसमाचार ठिक हो, राम्रो हो, तर पर्याप्त छैन है। लेख्दै हुन्छ भने लेख्नु, पर्याप्त छैन रे। पावलको सुसमाचार ठिक हो, सत्य हो, तर आदि मात्र सत्य हो, त्यो पुरा भएको छैन रे। पहिलो आर्गुमेन्ट उनीहरूले यो ल्याए, किनभने पावलले जे सुसमाचार सुनाएको थियो त्यसमा व्यवस्थाको कामहरू छैन, त्यसमा खतना छैन। उनीहरूको अनुसार चाहिँ पूर्ण सुसमाचार, साँचो पूर्ण सुसमाचार के हो भने व्यवस्थाको सुसमाचार, त्यसमा खतना अनि अलिअलि यो चाडपर्वहरू मिसियो भने चाहिँ पूर्ण हो। तर पावलको सुसमाचार पूर्ण छैन, नट इनफ। पहिलो त्यो भयो। दोस्रो चाहिँ पावल चाहिँ अब यो चर्काचर्की हुन थालेपछि उनीहरूले गलातीको मण्डलीलाई के सिकायो भने, किनभने पावल त्यहाँ थिएन के है गलातीको त्यो लेख्दाखेरि, किनभने पावल अन्तै थियो। त्यही भएर त त्यहाँ नभएको त पत्र लेखेको नि, त्यहीँ भयो भए त मुखामुख गएर होइन आर्ग्यु गरिहाल्थ्यो नि। अर्को चाहिँ के हो भन्नाले यो यहुदी क्रिस्चियनहरूले के आर्ग्यु गरेका थिए भने पावल चाहिँ मिस्टेक भएको छ अरे के, पावलले पूर्ण रूपमा हामीले जस्तो बुझेको छैन अरे। अनि उनीहरूले नि के दाबी गर्छ, हामी पनि याकुबबाट आएको के, यरुसलेम आमा मण्डलीबाट आएको, हामी त्यतिकै हावामा आएको होइन, आमा मण्डली हामीलाई त याकुबले पठाएको भनेर भन्छ है। तर याकुब त्यस्तो हो भनेको होइन, याकुबले यिनीहरूले यस्तो विश्वास गर्छ भनेको होइन। यिनीहरूले याकुबको कुरालाई नै मानेन, किनभने याकुबले त भन्छ नि होइन व्यवस्थाको काम नलादौँ,
हैन, जुन यरुशलेमको परिसरमा याकुबले भन्छ भाइहरू मलाई सुन्नुहोस्, म बोल्छु अब भनेर नि यही घाँटी अठ्याएको पशु र रगत नखानु भनेर 2-3 मात्र भनेका छन्। तर यिनीहरूले यहाँ खतनाको विषयमा त्यहाँ भनिएकै छैन, याकुबले खतना गर भनेर भनेकै छैन। तर यिनीहरूले याकुबको अधिकार प्रयोग गरे। याकुब भनेको मण्डलीको खम्बा थियो, त्यो यरुशलेम मण्डली, येशू ख्रीष्टको भाइ याकुब त्यो मण्डली पहिलो मण्डली अर्थात् आमा मण्डलीको मुख्य व्यक्ति थियो। हो त्यसबाट उनीहरूले अधिकार लिएर आएको भनेर देखाए, झुट कुरा गरे उनीहरूले, बुझ्नुहुन्छ नि। उनीहरूले आफ्नो अस्तित्व, आफ्नो यहुदी मत मनाउनको लागि उनीहरूले झुट पनि बोल्ने हैन, घुस पनि खुवाउने, जे पनि गर्न तयार के उनीहरू, त्यस्तो जोसिला थिए उनीहरू। भनेपछि यहाँ याकुबको नाम प्रयोग गरे उनीहरूले। अनि के भने हेर्नु, हामी याकुबबाट आएको, यो पावल याकुबबाट आएको भने त्यति बेला याकुबलाई भेटेको पनि थिएन सायद, 14 वर्षपछि बल्ल भेट्छ हैन। हामी चाहिँ आएको, त्यही भएर यसको कुरा नसुन। साँचो आमा मण्डलीबाट आएको मानिस हामी हो, हामीलाई यिनीहरूले अधिकार गरेर सिकाउन पठाउनु भएको। त्यही भएर यो पावलको कुराहरू सुसमाचारमा केही न केही खोज छ, गलत भएको छ, पावल मिस्टेक भएको छ भनेर भने। त्यही भएर उनीहरूले त्यसरी चाहिँ मान्छेहरूलाई फकाएर फुल्याउने काम चाहिँ गरे। अनि उनीहरूलाई हो जस्तो लाग्यो गलातीको मण्डलीलाई, किनभने गलातीको मण्डली एकदमै सजिलै फस्ने खालको थियो के। उनीहरूले सुन्न त धेरै सुने पावलबाट, तर त्यति जडा गाडेको थिएन। अनि त्यो स्वाभाविक हो, सुरुको मण्डली थियो यो है, बुझ्दै हुन्छ नि। भनेपछि यिनीहरूले यो गलातीको मण्डलीको सुसमाचार, साँचो सुसमाचारलाई निमित्थ्यान्न गर्नको निम्ति या त्यसमा थप्नको निम्ति हैन, थपेपछि त त्यो झुठो भइहाल्यो, साँचो सुसमाचार निमित्थ्यान्न गरेको जस्तो भइहाल्यो। निमित्थ्यान्न गर्नको निम्ति एकदमै उनीहरूलाई सजिलो पर्यो है। तर पावलले यो गलातीको पत्र लेखेपछि विद्वानहरूका अनुसार तिनीहरूलाई धपाइदिएकै, तिनीहरूले हैन निकालिदिए, मण्डलीबाट घोक्राएर निकालिदिए। बल्ल उनीहरूले बुझ्यो। पावलले पत्र लेखेपछि यहुदी यो गलातीको मण्डलीले बुझ्यो कि एकदमै वाउ, हामी पो गलत रहेछ, यो यिनीहरूलाई त निकाल्नु पर्छ न, घोक्रो ठ्याक गरेर निकालेर तिनीहरूलाई है। अर्को चाहिँ यिनीहरूले के आर्ग्यु गरे भन्दाखेरि पावल साँचो यहुदी थिएन रे। हेर्नुहोस् है, हामी चाहिँ यहुदी हौ रे। यदि यो यहुदी भए भए त यसले यहुदीको कुराहरू केही त गर्थ्यो नि, यो यहुदी थिएन भनेर भने। अझ उनीहरूले के भन्यो होला, पत्रुस चाहिँ यहुदी हो हैन, पत्रुसले देख्यो ऊ अन्य जातिहरूसँग खाएन नि भनेर, अब त्यति बेला नै भएको हुनुपर्छ त्यो हैन। यो पावल साँचो यहुदी होइन, यो चाहिँ यहुदी हो तर यो भ्रष्ट भएको छ भनेर त्यसरी उनीहरूले सिकाए। किनभने यो यदि यो साँचो यहुदी हो भने हेर्नु, अब्राहमको खतना भएको थियो, यसले खतना नगर भन्छ। इसाकको खतना भएको छ, याकुबको खतना भएको छ, 12 कुलको खतना भएको छ, तर यसले खतना नगर्नु भन्नै यो यहुदीबाट भ्रष्ट भएको छ, यसको कुरा नसुनै भनेर त्यसरी सिकाए। यसको सुसमाचार पनि, अब सुसमाचार खत्तम गर्नलाई त सुसमाचार सुनाउने मान्छेलाई खत्तम गरे, जग हाल्ने मान्छेलाई खत्तम गरेपछि त सुसमाचार त आफै खत्तम भइहाल्छ नि, हो कि हैन। हो, उनीहरूले त्यही गरे कि पावलको व्यक्तित्वमा नै प्रश्न चिन्ह लाए, पावलको शिक्षामा नै प्रश्न चिन्ह लाए, र पावलले आफ्नो पिता पुर्खाको विधि विधान मान्दैन भनेर उनीहरूले त्यसरी सिकाइदिए। किनभने यिनीहरू पावलले आफ्नो पिता पुर्खाको हेरिटेज हैन, त्यो सम्पदा जुन इजरायलका परमेश्वरले दिनुभएको, मोसालाई दिनुभएको जुन सम्पदा छ नि, हो त्यो मान्दैनन् भनेर पावलको अधिकारलाई उनीहरूले धराशाय बनाउन खोजे। अब अर्को सबैभन्दा मेन चाहिँ पावललाई यिनीहरूले गरेको चाहिँ यो पावल प्रेरित हो भन्ने कुरामा उनीहरूले प्रश्न चिन्ह लगाइदिए के। पावल प्रेरित भनेर कहाँबाट छ? किनभने हामीले 12 प्रेरितलाई चिनेका छौँ हैन, येशू ख्रीष्टका भाइ याकुबलाई चिनेका छौँ जुन मुख्य व्यक्ति हुनुहुन्छ। यो पावल प्रेरित भनेर कहाँबाट? यसको अधिकार खै, कसरी यो प्रेरित भयो? दमस्कसको बाटोमा भनेको त अब उसले मात्र देखाइदियो, कसलाई थाहा थियो, उसले भने मात्र हो, त्यसमा विश्वास छैन हैन भनेर पावल प्रेरित भएको कुरामा नै उनीहरूले अन्डरमाइन गर्न खोजे, त्यसलाई काट्न खोजे के। अनि पावल प्रेरित होइन भन्ने कुरा गरे, यसको अधिकार छैन, जुन सुसमाचार पावलले तिमीलाई दिए नि त्यसमा यसको अधिकार छैन भन्ने कुरा त्यसरी चाहिँ उनीहरूले विश्वास दिलाए गलातीको मण्डलीलाई। पावल नभएको बेलामा उनीहरूले मजाले सिकाइदिए के, जसरी साँचो मण्डलीलाई झुटो शिक्षा आएर सिकाउँछ नि, आङसाङ वाङ हैन, मोर्मन के भन्छ, यहोवाको साक्षी पास्टर नभए बेलामा मजाले विश्वासीलाई सिकाएर भटाभुङ्ग गरिदिएको जस्तै हो यो। मजाले सिकाइदिए, यो मान्छे को हो, यो
के भन्छ येशू ख्रीष्टसँग पनि थिएन यो, हैन? किनभने पावल त पछि मात्र क्रिस्चियन भएको। अनि यहाँ त्यही भएर गलातीमा पावलले भन्छ मेरो अधिकार सिधै दमस्कसमा मलाई देख्नु हुने, मैले प्रभु येशूलाई देखेको छु, उहाँले मलाई यो प्रचार गर्नु, यो सुसमाचार उहाँले दिनुभएको भन्दा। त्यही भएर पावलले यहाँ पछि हैन गलातीको पुस्तकमा एकदमै दाबी र ठोकुवा गरेको कुरा चाहिँ पाउँछौँ। मेरो सुसमाचार मेरो आफ्नै होइन, हैन? मैले झुटो सुसमाचार प्रचार गर्ने म नै श्रापित होस् भनेर पावलले भन्छ नि, स्वर्गदूत नै श्रापित होस्, किनभने यो सुसमाचार स्वर्गीय हो भनेर चाहिँ भनेको हामीले पाउँछौँ। त्यही भएर पावलको अधिकारमाथि उनीहरूले प्रश्न चिन्ह लाए अनि उनीहरूले भने पावलको सुसमाचारमा साँचो कुरा छैनन्। साँचो कुरा अलिअलि छन् तर सबै साँचो होइन। त्यही भएर त्यो सुसमाचार विश्वास योग्य छैन भनेर उनीहरूले सिकाए। नट टु बी ट्रस्टेड, त्यो चाहिँ त्यसको विश्वास योग्यता छैन भनेर चाहिँ सिकाए। यहाँ एकैचोटि यहुदीहरू पावलसँग रिसाएका होइन, पहिला उनीहरूको कुरा भयो होला, काहीँ न काहीँ भेटे, केही न केही भयो, तर पछि यो चर्काचर्की हुन थालेपछि एक अर्कालाई तोक्ने र निल्ने, हैन? पावलले त त्यसो गरेनन्, तर यिनीहरूले तोक्ने र निल्ने र मार्ने नै निदो गरे। किनभने उनीहरूले के सोचे, यो पावल चाहिँ अब झुटो भयो, भ्रष्ट भयो, यस्तोलाई मारे पनि पाप लाग्दैन भनेर उनीहरूले त्यस्तो सोचे। किनभने मोसाको व्यवस्थामा उनीहरूले यति जोसिलो थिए कि, किनभने पुरानो नियममा मोसालाई विरोध गर्ने, मोसाको हैन शिक्षालाई विरोध गर्ने मान्छेलाई मार्थ्यो, हो कि न? त्यहाँ कोरह दातानलाई मारेको थियो नि। सायद यिनीहरूले यस्तै सोचिसकेका थिए, यो मोसाको विरुद्धमा गयो, यसलाई मारे पनि हाम्रो निम्ति धर्म नै हुनेछ भनेर सोचिसकेका थिए। त्यही भएर पावललाई सके जति सक्छ, जसरी हुन्छ, पैसा साम दाम दण्ड भेट लाएर नै पावललाई सिद्ध्याउन खोजेका थिए, पावलको सुसमाचारलाई सिद्ध्याउन खोजेका थिए यिनीहरूले। अब यिनीहरू साँचो क्रिस्चियन हो भनेर कसरी भन्ने, है? कति बेला क्रिस्चियनहरू चर्च पनि यस्तै हुन्छन्, एकले अर्कालाई मार्न नै खोज्छ कि, होइन? क्याथोलिक र प्रोटेस्टेन्ट पनि त्यस्तै भएका थिए। तर अब साँचो बाइबलमा त त्यसो लेखेको छैन। उनीहरू गलत हो क्या, बाइबल गलत होइन है। कतिजना हामी क्रिस्चियनहरू पनि एकअर्कालाई यसरी टोक्ने र निल्ने गर्छौँ, होइन? यहाँसम्म कि शैतानै भनिदिन्छ। त्यही भएर होइन यहाँ सायद त्यस्तै चित्र चाहिँ आउँछ। अनि अर्को कुरा चाहिँ पावललाई प्रश्न चिन्ह लागेको चाहिँ यो मान्छेले व्यवस्था मान्दैन, व्यवस्था नमान्ने यसले व्यवस्था जानेको छैन। यो फरिसी हो तर पनि यो भ्रष्ट भएको छ। त्यही भएर अब यदि हामीले व्यवस्थालाई इन्कार गर्यो भने के को आधारमा जिउने भनेर प्रश्न चिन्ह लगाइदिए कि यो यहुदी क्रिस्चियनहरूले, गलातीको मण्डली। ठिक छ, ल व्यवस्थालाई निकालिदिउँ, तपाईँहरू के को आधारमा जिउने? खै सुसमाचार, खै हामीलाई नियम, खै होइन? अहिले पो हामी क्रिस्चियनहरूलाई थाहा छ, अहिले पो बाइबल छ। त्यति बेला त बाइबल थिएन, पुरानो नियम मात्र थियो। अनि सबैले त्यो पुरानो नियम पाउँदैन थियो, सिकेको आधारमा मात्र। खै त हामी जीवनलाई अगाडि बढाउन, जीवनलाई निर्देशन गर्न, के भन्छ, परमेश्वरको योजना के हो, कसरी जिउनु पर्ने हो, त्यो कुरा केले सिकाउँछ ल भन तिमीहरू आफै नै। व्यवस्थालाई तिमीहरूले इन्कार गर्यो भने त, व्यवस्थाको कामहरूलाई इन्कार गर्यो भने त, व्यवस्थाको नैतिकता, व्यवस्थाबाट आउने धार्मिकता, व्यवस्थामा जुन परमेश्वरले दिनुभयो विधि विधान, त्यो पनि इन्कार गर्नु पर्यो। तिमीहरू केमा, के को आधारमा जिउने, आफ्नो क्रिस्चियन जीवन कसरी जिउने? व्यवस्थालाई इन्कार गरेर प्रश्न चिन्हला। अनि हो जस्तै लाग्छ, हेर्नु है त, किनभने झुटो सुसमाचार पनि हो जस्तो लाग्छ के। त्यही भएर कतिजना सियोन चर्चमा जान्छ क्रिस्चियनहरू, हो कि न? हो जस्तो लाग्यो उनीहरूलाई। किनभने त ओहो साँच्चीकै हो कि क्या हो, हामी त कसरी जिउने? पावलले त हामीलाई होइन त्यो बाइबल दिएको छैन, त्यति बेला लेखिएको पनि छैन, होइन? त्यति बेला कुनै सुसमाचार पनि थिएन मेरो विचारमा। भनेपछि यिनीहरूलाई हो जस्तै बनाइदिए। भनेपछि यो जुन आचरण, व्यवस्थाबाट आउने धार्मिक आचरण, परमेश्वरको नीति नियम, जीवनलाई निर्देशन गर्नको निम्ति, राम्रोसित असल जीवन जिउनको निम्ति जुन व्यवस्था हुन्छ, त्यसलाई नै इन्कार गर भनेर पावलले सिकाएको छ, होइन? त्यसलाई त्यो खारेज भइसक्यो भनेर। त्यो खारेज भयो भने त अब के गर्ने? हेर्नु यहाँ झुटो कुरा सिकाइरहेका छन् कि, र त्यो खारेज भएको होइन। अहिले पनि हामी व्यवस्थाको कति कुराहरू मान्छौँ नि, होइन? र त्यसलाई हामी के भन्छ, अब धार्मिकतासँग मात्र जोड्दैनौँ। यहाँ चाहिँ अब उनीहरूले त्यस्तो चतुराइपूर्वक काम गरेको हामीले पाउँछौँ। त्यही भएर अब उनीहरूले किन व्यवस्था किन चाहिन्छ भनेर अब यहाँ छ मेन प्रश्न है, जुन मार्टिन लुथरले जुन बुझेको पनि यही हो कि उनीहरूले के भन्यो भने अब त्यतिमा मात्र सीमित होइन क्या, यो धर्म कर्म, यो नैतिकतामा मात्र सीमित छैन। व्यवस्था त वास्तवमा किन पालन गर्नुपर्छ भने तिमीहरू धर्मी ठहरिनको निम्ति। ल खत्तम भयो। अब यिनीहरूले यो सिकाएको एकदमै खत्तम कुरा के सिकायो भने व्यवस्था पालन गर्नुपर्छ मात्र होइन, व्यवस्था पालन गर्नै पर्छ। फेरि पनि त्यो जुवा मुनि पर्नुपर्छ
किनभने व्यवस्थाबाट आउने धार्मिकता नै पछि गएर उनीहरूले खोजे है। व्यवस्था पालन गरेन भने तिमीहरू धर्मी ठहरिँदैनौ, परमेश्वरको नजरमा तिमीहरू पापी नै ठहरिन्छ, किनभने व्यवस्थाको काम नगर्ने श्रापित हुन् भनेर त्यसरी सिकाइदिए। त्यही भएर यो व्यवस्था त्यतिकै धार्मिकतामा नजोडिकन पालन हैन, धार्मिकतासँग सम्बन्धित गर्नुपर्छ भनेर उनीहरूले सिकाइदिए। के गर्न? परमेश्वरबाट फेभर पाउन, के परमेश्वरबाट आशिष पाउन। तिमीहरू धार्मी ठहन्छ सुसमाचारले मात्र होइन, व्यवस्थाका काम पनि चाहिन्छ भनेर अब सिकाए। त्यही कुरा मार्टिन लुथरले बुझे, क्याथोलिकहरूले येशू ख्रीष्टको सुसमाचारमा के थपिदिए के है। त्यस्तै भएको हामीले यहाँ पाउँछौँ। भनेपछि यिनीहरू साँच्चीकै अर्कै सुसमाचार हो कि यिनीहरू। यदि उनीहरूले हो येशू ख्रीष्ट मात्र हुनुहुन्छ, व्यवस्थाको कामहरू पनि चाहिन्छ, तर धर्मी ठहरिनलाई होइन भनेको भए चाहिँ सायद त्यति नराम्रो नहोला। तर उनीहरूले त्यस्तो होइन, येशू ख्रीष्ट पनि चाहिन्छ, व्यवस्थाको काम पनि बाध्य तिमीहरू चाहिन्छ, त्यो गरेन भने खत्तम। अर्थात् तिमीहरूको खतना भएन भने तिमीहरू स्वर्ग जानेन भनेको, तिमीहरूले व्यवस्था पालन गरेन भने तिमीहरू स्वर्ग जानेन भनेको, बुझ्दै हुन्छ नि। तर पावलले होइन भन्छ होइन। यहाँ छ कुरा यिनीहरूको कि उनीहरू यतिसम्म दुष्ट, यतिसम्म भ्रष्ट भएका थिए कि जुन व्यवस्थालाई येशू ख्रीष्टले खारेज गर्न आउनुभयो, जुन व्यवस्थाको खारेज गर्न येशू ख्रीष्ट मर्नुभयो, जसले रगत बगाउनु भयो, फेरि त्यो खारेज भइसकेको कुरालाई फेरि ल्याएर जोड्दैछन् धार्मिक, येशू परमेश्वरको नजरमा धर्मी ठहरिनको निम्ति है। त्यही भएर यो क्रिस्चियन जीवनलाई निर्देशन गर्ने कुरा मात्र नभएर यो धार्मिकता पुरा गर्न, अर्थात् परमेश्वरमा धर्मी ठहरिनको निम्ति गर्नुपर्ने, बाध्य भएर गर्नुपर्ने हो। यसको निम्ति चोइस छैन, गरे पनि नगरे नै हुँदैन, गर्नै पर्छ अरे है। भनेपछि ल्याउ को हो खतना गरिहाल भनेर उनीहरूले खतना पनि गर्न भ्याइसके के पावल नहुँदा। त्यहाँ सबैलाई खतना गरिदिए उनीहरूले है। पहिला क्रिस्चियन भएकाहरू पनि भर्खर क्रिस्चियन हुन आएकाहरूलाई नि, सायद क्रिस्चियनको छोराछोरीहरूलाई पनि खतना गरिदिए होइन। अब गरिहाल्छ नि खतना त, हो कि होइन? किनभने क्रिस्चियनहरूलाई गरेपछि क्रिस्चियनको छोराछोरीलाई गर्दैन त, किनभने पुरानो नियममा त्यस्तै थियो नि। अब बप्तिस्मा चाहिँ अब के भन्ने त्यसलाई होइन, बप्तिस्मा बाउ आमालाई दियो भने अब उनीहरूले बप्तिस्मा चाहिँ दियो कि दिएन, यो कुरा चाहिँ अब एकदमै विवादित छ होइन। त्यही भएर परमेश्वरले पापीलाई धर्मी ठहराउँदाखेरि येशू ख्रीष्टको सुसमाचारले मात्र पुग्दैन अरे, त्यहाँ के चाहिन्छ? व्यवस्थाको काम पनि चाहिन्छ भनेर सिकायो उनीहरूले है। अनि उनीहरूको एकदमै उनीहरू केमा जोसिलो थियो भने यो नेसनल आइडेन्टिटी, के राष्ट्रिय पहिचान छ नि। उनीहरूको राष्ट्रिय पहिचान नै व्यवस्था हो, अब्राहम हो, मोसा हो। जसरी हाम्रो गोर्खाली भन्छ नि नेपालमा, उनीहरूको राष्ट्रिय पहिचान नै मोसा, अब्राहम, अनि त्यो के भन्छ खतना होइन, धार्मिक विधि विधान, यो चाडपर्व, यिनीहरू त्यो। अनि त्यो जोसिलोका साथ उनीहरू जोसिलो भएको नै आफ्नो राष्ट्रिय गरिमा, वैभव, महिमा र राष्ट्रिय पहिचान कायम गर्नको निम्ति थियो। उनीहरूलाई थाहा थियो यदि व्यवस्था पालन गरेर नै हाम्रो राष्ट्रको नै अन्त्य हुन्छ। अनि पावललाई उनीहरूले घृणा गरेको कामै त्यही हो कि यो मान्छेले होइन, जब पावल आए, जब पावलले एकजनालाई मन्दिरमा लगेन नि, त्यहाँ यहुदीहरूले यिनीहरू नै हो के, यिनीहरूले मान्छे उठाएर पावललाई मार्न लगाउनु खोज्छ नि मन्दिरमा। यसले खतना नभएको मान्छेलाई मन्दिरमा लग्यो भनेर, हो कि होइन? हो, त्यहाँ के हुन्छ? यसले हाम्रो व्यवस्था भङ्ग गर्छ, हाम्रो सबै सम्पदा यसले भत्ताभुङ्ग गरेको छ, संसारलाई उलट पुलट बनाएको छ यसले भनेर आएर उनीहरू एकदमै जाइ लागेको कुरा पाउँछ नि। त्यहाँ यदि रोमी सैनिक नभएको भए, जेनरल नभएको भए पावललाई त्यही बेला होइन धुलो पिठो पार्थ्यो अरे, टुक्रा टुक्रा बनाउँथ्यो अरे उनीहरूले। त्यस्तो भएको थियो। यिनीहरू नै हो जसले पावललाई मार्नको निम्ति कसम खाएका थिए होइन, कहिलेसम्म भोकै बस्ने, खाँदै नखाने, जबसम्म पावलको हत्या गर्दैन तबसम्म नखाने भनेर। यस्तै मान्छे हो। किनभने पावल, उनीहरूको नजरमा पावलले उनीहरूको राष्ट्रिय सम्पदा नै खतरामा पारेका थिए, धराशय बनाउनु। इजरायल राष्ट्रलाई नै उनीहरूले पावलले खत्तम गरेका। भनेपछि यिनीहरूले पावललाई राष्ट्रको दुश्मन, देशद्रोहीको रूपमा होइन, देशको एकदमै खत्तम मान्छेको रूपमा उनीहरूले लिएका थिए होइन। नेपालमा पनि त्यस्तै छ नि, हामी जहाँ जान्छौँ नेपालीहरू गोर्खालीहरूलाई चिनाउँछौँ नि हामी, किनभने गोर्खालीहरू हाम्रो होइन होइन, गौतम बुद्ध पनि भन्छ कसैले होइन, अब हामी त भन्दैनौँ, तर
हिन्दू दाजुभाइहरूले अरूले गौतम बुद्ध पनि नेपालको, अब त्यो कुरामा हामी क्रिस्चियनहरू पनि सहमत छौँ, भले हामी गौतम बुद्धलाई मान्दैनौँ, तर जे होस् गौतम बुद्ध नेपालमा जन्मेको कुरामा हामी गर्व गर्छौँ होइन। जहाँ पनि सगरमाथा यो राष्ट्रिय हो, कसैले यसलाई विरोध गरेर यो कुरालाई खतम गर्न खोज्छ, यसको विरोध गरेर नेपालीहरू चुप लाएर बस्छ? रिसाउँछ नि, रिसाउनु स्वाभाविक हो नि। यस्तै भएको छ के इजरायलको गरिमा, इजरायलको राष्ट्रिय सम्पदा नै मोसाको व्यवस्था खतना ती सबै हुन्। त्यो कुरालाई धराशायी गर्न खोज्यो भनेर, त्यो कुरालाई खतम गर्न खोज्यो भनेर एकदमै यिनीहरू रिसाएका थिए, जुर्मुराउनु। र पावल उनीहरूको नजरमा मारिनुपर्छ के, त्यही भएर पावललाई मार्नलाई उनीहरू एकदमै पछि हटेन है, क्रिस्चियन बनाउँदा हाल्ने। तर परमेश्वरले पावललाई बचाउनु भयो, तर यिनीहरूको हातबाट मरेनन् पावल, रोमीहरूको हातबाट मरे होइन। चाह्यो भने त यिनीहरूले पावललाई क्रुसमै टाङ्न खोजेका थिए के, तर हेर्नु तपाईँलाई थाहा छैन, रोमी नागरिकलाई क्रुसमा टाङ्ने अधिकार छैन नि। त्यही भएर येशू ख्रीष्टलाई क्रुसमा टाँगेको के। येशू ख्रीष्ट पनि रोमी नागरिक भएको क्रुसमा टाङ्दैन थियो, तर पावल रोमी नागरिक हुन्, त्यही भएर क्रुसमा टाङ्न सकेन, पावललाई मार्न सकेन के। जब पावलले म रोमी नागरिक हो भने सबैजनाको सातो पुट्लो उड्यो होइन। उता पावल र सिलास जेलमा बस्दा पनि त्यसै म रोमी नागरिक हुँ भनेर भन्दाखेरि ओहो, किनभने रोमी नागरिकलाई त्यतिकै थुन्न पाउँदैन, रोमी नागरिकलाई त्यसरी मार्न पाउँदैन क्रुसमा। रोमी नागरिकले जे अधिकार पाउँछ, म सिजर कहाँ जान्छु भनेर त्यही भनेको पावलले। अनि त्यो कुरा पुरा गर्नुपर्छ। यदि पावलले म सिजर कहाँ जान्छु भनेर नभनेको भए पावललाई छोडिदिन्थ्यो क्या त्यहाँ फिलिक्सले। तर जुन रोमी नागरिकले बोलेको कुरा पुरा गर्नै पर्छ, त्यस्तो अधिकार पाउँछ रोमी नागरिक होइन। पावलले रोमी नागरिकता चाहिँ आफूसँग जहिले नै लिएर हिँड्छ, त्यो स्क्रोल हुन्छ एउटा यसरी बेरेर राखेको हुन्छ होइन, अनि त्यहाँ बोकेर हिँड्छ, अनि त्यो चाहिँ प्रमाण हो। ल अझ पावलले भन्छ म त जन्मजातै रोमी नागरिक हुँ, पछि पाएको होइन, मेरो बाउबाजेबाट नै म रोमी नागरिक हुँ। हेर्नु पावल कति महान थियो के, रोमी नागरिक भएकोले होइन। त्यही भएर उनीहरूले मार्न नसकेको, नत्र भए त त्यही बेला सिध्याइन्थ्यो उनीहरूले, हो कि न। त्यही भएर यहाँ चाहिँ राष्ट्रिय सम्पदालाई धराशायी गर्न खोजेको भनेर आरोप लगाए। त्यही कुराले गर्दाखेरि अनि गलातीको पुस्तकमा चाहिँ त्यो एकदमै राम्रोसित पाउँछौँ कि व्यवस्थाको विरोध गरेको जस्तो पावललाई देखाइदियो, खतनाको विरोध गरेको जस्तो। र पावलले केही पनि नराम्रो भनेका थिएन, जुन कुरा येशू ख्रीष्टले भन्नुभयो त्यही भन्नुभयो। येशू ख्रीष्टले खतनाको अन्त्य गरिदिनु भयो, पावल त्यो कुरामा चुकेनन्, त्यो कुरामा कहिले पनि पावलले सम्झौता गरेन। अब हामीलाई पावलको जीवनबाट के सिक्छौँ हामीलाई पनि विश्वास होइन, यो जुन सुसमाचार त्यसमा थप्न पनि नहुने घटाउन पनि नहुने, सुसमाचारको रक्षा गर्न आफ्नो प्राण पनि अर्पण गर्नुपर्ने कुरा सिकाउँछ। बुझ्दै हुन्छ नि, पुलपिटको रक्षा गर्न सिकाउँछ। तपाईँको पुलपिटबाट त्यहाँ मान्छेहरू आएर यस्तै यहुदी क्रिस्चियनहरू आएर बोल्यो भने, जथाभावी बोल्यो भने हेर्नु सुसमाचार कता पुग्छ, कस्तो हुन्छ। मण्डली इतिहासमा हेर्नु सुसमाचार कतिपल्ट बढेको कुरा पाउँछौँ, थपिएको, कतिपल्ट घटेको, कतिपल्ट यसलाई मलजल गरेर सुगर कोटेड गरेर होइन, यसलाई प्रस्पेरिटी गस्पल बनाइन्छ मान्छेले। अहिले सामुएल तामाङ होइन, केशव आचार्य को होइन, एकदमै समृद्धिको सुसमाचार सुगर कोटेड बनाइन्छ। कसैले यो कोट यसको जुन सुसमाचारको जुन जे छ यसमा कन्टेन्ट त्यो नै निकालिदिन्छ। हेर्नु यहाँ सुसमाचारलाई अट्याक चाहिँ शैतानले गरि नै रहन्छ, तर हाम्रो काम चाहिँ के हो, सुसमाचार जस्तो छ, जसरी हामीलाई पावलले दिए, जसरी अगस्टिनले दिए, जसरी होइन रिफर्मर्सहरूले जसरी प्युरिटेनहरूले जसरी त्यो चाहिँ जुन हामीलाई पिता पुर्खाले पास गर्दै आयो नि, हाम्रो आत्मिक बुवाहरूले होइन, त्यसलाई यथावत रूपमा राख्नुपर्छ। पावलले अरू केही गरेन, जे छ त्यही मात्र गरे। त्यो विरोध सहन पनि, ढुङ्गा खान पनि, जस्तो सुकै यहुदीहरूबाट 39 चोटि 3 खेप कोर्राले कुटिँदा पनि पावलले केही पनि त्यो सुसमाचारमा सम्झौता गरेन। त्यही भएर पावल चाहिँ एकदमै अडिक नै भएर रहे, एक देख पनि पावल सरेन, र पावल चाहिँ आफू पनि यो यहुदीहरूको जाल झेलमा परेन र आफ्नो मण्डलीलाई पनि पढ्न दिनु भएन। ल यति बुझेपछि तपाईँले गलातीको पुस्तक आज नै गएर खर्र गलातीको पुस्तक सबै पढ्नु, तपाईँले त्यहाँबाट धेरै कुरा पाउन सक्नुहुन्छ। यो मैले दिएको सबै कुरालाई चस्मा लगाएर पढ्नु, यसको आधारमा पढ्नु, किनभने यो साँचोहरू हुन्। गलातीको पुस्तकको
पुस्तकको अर्थहरू खोल्नको निम्ति, सत्यताको गहिराइमा जानको निम्ति त्यहाँ भएको टेन्सन के हो, किन पावलले यस्तो भन्यो, किन यो लेख्यो, किन यो आर्गुमेन्ट ल्यायो, यहाँ लगभग सबै चाहिँ यहाँ पाउँछ। अब सिद्ध रूपमा चाहिँ म पनि सक्दिनँ होइन, तर जे होस् तपाईँहरूले जति बुझ्नुपर्ने हो त्यति गलातीको पुस्तकमा मजाले बुझ्नुहुन्छ। भोलि हामी गलातीको पुस्तकको पहिलो अध्यायलाई अध्ययन गर्नेछौँ। सबैजनालाई जय मसीह।